Hello everyone. I would like to introduce this book. It's called स्मरण कला आजको आवश्यकता। यो बुकमा तपाईले आफू भित्र लुकेको कलालाई कसरी प्रयोग गरेर मेमोरी क्यापेसिटी बढाउन सक्नुहुनेछ भनेर लेखिएको छ। यसमा तपाईलाई चाहिने वर्ड मिनिङ, बुदागत रूपी कुराहरू, सामान्य ज्ञानका कुराहरू, पिरियोडिक टेबलको एलिमेन्ट्सहरू, 1000 वर्षको क्यालेन्डर, डेफिनेसन, फर्मुला र अन्य थुप्रै कुराहरूलाई सरल तरिकाले स्मरण गर्ने कला सिकाइएको छ। साथै यो पुस्तक लोकसेवा दिनेहरूको लागि पनि त्यतिकै उपयोगी रहेको छ। यस बुकलाई पेज बाई पेज मैले भने अनुसार 20 दिनको समय लिएर रेगुलर अनुशासित रूपमा पढ्न बस्नुभयो भने तपाईलाई धेरै नै कुरा सम्झिन सजिलो हुनेछ। अब म यो 20 दिनको शेड्युलको बारेमा भन्दैछु जुन तपाईले यसको पालना गर्नुहुनेछ। 1 देखि 17 पेजमा टेक्निक्सहरूको बारेमा इन्ट्रोडक्सन गरिएको छ, जसको लागि तपाईले 2 दिनको समय लिनुपर्ने हुन्छ। 18 देखि 31 पेजमा केही टेक्निक्स र साथै वर्ड मिनिङलाई सरल तरिकाले मेमोराइज गर्ने कन्सेप्ट दिएको छ, जसको लागि अर्को 2 दिन तपाईले लिनुपर्ने हुन्छ। पेज नम्बर 31 देखि 44 मा बुदागत रूपमा रहेका कुराहरूलाई सरल तरिकाले स्मरण गर्ने कला सिकाइएको छ, जसको लागि तपाईले 2 दिनको समय लिनुपर्ने हुन्छ। पेज नम्बर 45 देखि 73 मा फोनेटिक्स कोडको बारेमा बताइएको छ, जसको लागि तपाईले 3 दिनको समय खर्चेर यसलाई बुझ्न जरुरी छ। त्यसै गरेर पेज नम्बर 74 देखि 89 मा जेनरल नलेजका कुराहरूलाई स्मरण गर्ने तरिका सिकाइएको छ र यसको लागि तपाईले 2 दिनको कन्सेप्ट लिनुपर्ने हुन्छ। पेज नम्बर 90 देखि 110 मा पिरियोडिक टेबल स्मरण गर्ने कला सिकाइएको छ, जसको लागि 2 दिन लिनुपर्ने हुन्छ। 1000 वर्षको क्यालेन्डर याद गर्न पेज नम्बर 111 देखि 116 पेज हेर्नुपर्ने हुन्छ, जसको लागि मैले 1 दिनको समय छुट्याएको छु। 117 पेजदेखि 132 पेजसम्म डेफिनेसन, फर्मुला, कन्ट्री क्यापिटल, फरेन ल्याङ्ग्वेजहरूलाई कसरी सरल तरिकाले स्मरण गर्न सकिन्छ भनेर सिकाइएको छ। यसको लागि 2 दिनको समय लिगौँ। पेज नम्बर 133 देखि 141 सम्म जर्नी मेथडको कन्सेप्टलाई लिएर प्याराग्राफ्सहरूलाई स्मरण गर्ने तरिका दिइएको छ। यसलाई पनि 2 दिनको समय लिन पर्नेछ र अन्य 141 देखि 155 पेजलाई 2 दिनको टाइम लिएर बुझ्नु होला। मैले भनेको पेज नम्बरहरू नोट गरेर राख्नु होला। यो कोर्स रूपी पुस्तकको पेजहरू पढ्दै जाँदा तपाईलाई अन्य मेटेरियलहरूलाई पनि प्रयोग गर्दै जान सक्नुहुनेछ। पुस्तकको लागि तल कमेन्ट गर्नुहोला र पढेपछि के कस्तो चेन्ज पाउनु भएको छ फिडब्याक दिनुहोला। तपाईलाई फ्युचरमा कुनै पनि कुरा स्मरण गर्न, इमेजिन गर्न गाह्रो भएको खण्डमा त्यो स्मरण गर्नुपर्ने मेटेरियल्सको फोटो खिचेर इमेल एड्रेस consult.smt@gmail.com मा पठाउनु भएमा मैले त्यो मेटेरियलको भिडियो बनाएर तपाईलाई स्मरण गराउनेछु। त्यसको लागि तपाईलाई यो च्यानल सब्स्क्राइब प्लस बेल आइकन दबाएर लाभ लिन सक्नुहुनेछ। भिडियोमा सिक्ने कुराहरू सरल तरिकाले बुझ्नको लागि तपाईले पुस्तक भने 20 दिन लगाएर पढ्नै पर्ने हुन्छ। मलाई आशा छ तपाईलाई यस पुस्तकले निखार्न मद्दत गर्नेछ। थ्याङ्क यू।